नमस्कार साथीहरू, मेरो नाम सुजल खतिवडा। सोच्नुहोस् कति रमाइलो हुन्थ्यो होला यदि हामीहरू कसैलाई पनि पैसाको चिन्तै गर्नु पर्दैन थियो भने। तर जति रमाइलो सुनिन्छ त्यति रमाइलो सायदै कुनै पनि विद्यार्थीलाई कहीँ पनि हुन्छ होला। म पनि इन्टरनेसनल स्टुडेन्ट भएर अस्ट्रेलिया पढ्न आएको ओभर 5 इयर्स भइसक्यो। र यो टाइममा मैले बजेटिङ, सेभिङ्स, आफ्नो फाइनेन्स कसरी म्यानेज गर्ने भन्ने कुरालाई धेरै बुझ्ने मौका पाएँ। So today I'm going to share some of my experiences with you. Hopefully that helps. The video for today is 5 ways to budget better. नम्बर 1, बजेट गर्नको लागि, पैसा सेभिङ्स गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हजुरले आफ्नो यु निड टु बी इन्फर्मड अबाउट योर फाइनेन्सेस। हजुरले आफ्नो पैसा कहाँबाट आइरहेको छ मात्रै होइन कि कहाँ स्पेन्ड गरिराख्नु भएको छ त्यो पनि बुझ्नु एकदमै जरुरी छ। यदि हजुर पनि मस्त युनिभर्सिटी स्टुडेन्ट हुनुहुन्छ भने सायद द बिगेस्ट एक्सपेन्स इज गोइङ टु बी हाम्रो फिस, त्यसपछि फलोड बाई रेन्ट, फुड अनि अरू मिलियन स्मल एक्सपेन्सेसहरू हुन्छ जुन चाहिँ हामीले ट्र्याक पनि गर्दैनौँ। सो यदि त्यो एक्सपेन्सेसहरू हजुरले ट्र्याक गर्नुभयो भने इट क्यान बी नोटबुकमा हुनसक्छ अथवा कुनै एप हुनसक्छ। पर्सनली म चाहिँ एक्सेल युज गर्छु। सो त्यो कुराहरूलाई ट्र्याक गर्नुभयो भने यु नो वेयर कति तपाईँले कहाँ कति खर्च गरिराख्नु भएको छ, कहाँबाट कति घटाउनु मिल्छ, अरू तपाईँले आफ्नो इन्कम बढाउनु मिल्छ कि एन्ड अल द्याट काइन्ड अफ थिङ। सो द्याट विल रियली हेल्प यु टु बजेट। सो माई सेकेन्ड एडभाइस इज टु रिड्युस सब्सक्रिप्सन्स। कहिलेकाहीँ के हुन्छ हामी स्टुडेन्टहरू हुँदाखेरि भने वी गो अन अ म्याड टल अफ सब्सक्राइबिङ थिङ्स होइन, नेटफ्लिक्स, युट्युब, स्पोटिफाई, स्ट्यान्ड एन्ड सो अन एन्ड अन। अनि we say कि फ्री ट्रायल त हो, $10 त हो, $20 त हो, बट द्याट एड्स अप टु अ लट। अनि इभन द फ्री ट्रायल यो सबैलाई भएको छ होला। लाइक वी गो अन अ फ्री ट्रायल देन वी फर्गेट अबाउट इट नेक्स्ट मन्थ अनि बिर्सिन्छ। त्यसपछि ल भइ त हाल्यो, अब फेरि यो महिनापछि क्यान्सल गरेर हुन्छ, फेरि बिर्सिन्छ। अनि द्याट किप्स अन एडिङ टु योर बिल्स होइन। अनि इभन त्यो 1 महिनापछि नै गर्दाखेरि पनि यु गेट चार्ज तपाईँले बिर्सिनु भयो भने। सो अनलेस यु रियली निड इट, तपाईँहरूलाई एकदमै त्यो नहुने सब्सक्रिप्सन नभएसम्म चाहिँ ट्राई टु रिड्युस इट। इफ यु आर फाइनेन्सियली स्ट्रगलिङ स्पेसली इट विल रियली हेल्प यु। माई थर्ड एन्ड रोयली प्र्याक्टिकल एडभाइस इज टु सेयर। हामीहरू स्टुडेन्ट हुँदाखेरि हामीहरूलाई सेयर गर्न एकदमै सजिलो छ लाइफको अरू फेजहरू भन्दा। सो यदि सक्नुहुन्छ भने रेन्टहरू सेयर गर्नुहोस्, द्याट विल रियली मेक सम डिफरेन्स फर यु। इफ यु लिभ विथ सम गुड फ्रेन्ड्स, तपाईँको साथीहरू राम्रो छ, एकदम चिनजानेको सर्कल छ भने चाहिँ ग्रोसरीहरू पनि सेयर गर्नुहोस्। द्याट विल really help you to eat healthy, be happy, and that will also help in your budgeting. मेरो fourth advice to you is कि cook at home. घरमा खाना बनाउनुहोस्, that will change you a lot of things. जस्तै if you have ever been surprised, तपाईँलाई लाग्छ कि म बार, क्याफेमा, कहिलेकाहीँ इभन पब्समा, रेस्टुरेन्ट्सहरूमा जाँदाखेरि कति खर्च भइरहेछ मेरो भन्नुहुन्छ भने you are so not alone. You are far from being alone. बाहिर खाने एकदमै एक्सपेन्सिभ छ अनि त्यो चाहिँ कलेज युनिभर्सिटीको लागि पनि एकदमै ट्रु हो। सो तपाईँ युनिभर्सिटी कलेज जानुहुन्छ एन्ड देन हरेक दिन $10-15 को खाजा नास्ता खाऊ भने जाँदा आउँदा गर्दाखेरि इट एक्चुली बिकम्स रियली एक्सपेन्सिभ त जान आउनु र खानको लागि मात्रै पनि। सो तपाईँले त्यसको चाहिँ तपाईँले घरमा खाना बनाउन सक्नुभयो र भोलि लन्च लान सक्नुभयो भने द्याट विल सेभ यु सो मच मनी एन्ड सो मच स्ट्रेस। अनि कस्तो हुन्छ वी डोन्ट डु इट, तर हामीलाई थाहा छ तर हामी गर्दैनौँ कहिलेकाहीँ होइन। मैले आफै युनिभर्सिटीको फर्स्ट 2 इयर्स सायद गरौँ कि नगरौँ खाना बोक्न कस्तो अल्छी लाग्छ होइन। सो म त्यो अलमोल गर्दै बिताएँ मैले। सो कहिलेकाहीँ लग्यो ब्याग भारी भयो भने, कहिलेकाहीँ खाना लग्यो चम्चा त बिर्सियो भने होइन। अनि द्याट एक्चुली एड्स अप टु योर बिल्स एज वेल। एन्ड त्यसको लागि खाना घरमा बनाउनुहोस्। तपाईँलाई हेल्दी खान मन छ र इन्टर्न पैसा पनि सेभ गर्नु मन छ भने मिल प्लानिङ इज अ ग्रेट वे। द्याट विल सेभ यु मनी एन्ड द्याट विल मेक यु हेल्दी एन्ड इन्टर्न्स त्यसले चाहिँ तपाईँलाई खुसी हुन पनि हेल्प गर्छ। मेरो 5th टिप चाहिँ अलि आउट अफ लिग छ। सो to manage your finances and to budget better, you really have to take care of yourself. एउटा रिसर्च पब्लिस भएको थियो ब्याक इन 2016 अमेरिकन जर्नल अफ मार्केटिङमा। यसले के भन्छ भने इफ यु स्ट्रेस अ लट वी नट जस्ट ओभर थिङ्क एन्ड ओभर इट बट यु अल्सो टेन्ड टु ओभर स्पेन्ड। हामीले चाहिँ आफ्नो सेल्फ कन्ट्रोल लुज गर्छौँ एन्ड देन वी स्पेन्ड अ लट। सो बट हामीहरू घरबाट हजारौँ किलोमिटर टाढा बस्दाखेरि वी समटाइम्स डोन्ट ह्याभ जब, समटाइम्स 3-4वटा जब गरेर काम गर्नु परिरहेको हुन्छ होइन। लिटल टु नो फाइनेन्सेस, कहिलेकाहीँ मोटिभेसन हुँदैन। त्यस्तो बेलामा स्ट्रेस कसरी म्यानेज गर्ने त, कसरी आफ्नो केयर गर्ने भन्ने कुरा चाहिँ इट्स एक्चुअली अ म्याटर अफ अ डिफ्रेन्ट भिडियो अल टुगेदर। तर फर स्टार्टर्स आफ्नो घर परिवारसँग रिच आउट गर्नुहोस् होइन। आफ्नो कलेजको ट्युटर मेन्टरहरू नै भए पनि, आफ्नो कामको साथीहरू, कलिग्स, यो म्यानेजर्स, आफ्नो पहिलाको स्कुलको साथीहरूसँग जोसँग भए पनि कुरा गर्नुहोस्, आफ्नो भित्र कुराहरू नराख्नुहोस् एन्ड रिच आउट प्लिज। अनि त्यसले तपाईँलाई एकदमै हेल्प गर्छ टु स्टे पोजिटिभ,
to keep going, and in turn budget better and stay happy as well. Staying happy is the key here. हामीहरू सधैँ खुसी हुन त सक्दैनौँ of course, तर as much as we can, and त्यसको लागि चाहिँ हामीले कहिले अर्को पनि हेल्प लिनुपर्ने हुन्छ, and that includes your family, your friends, हैन सबै. So take better care of yourself. अनि before I go, let me just iterate on this. यो चाहिँ एकदमै पपुलर कुरा हो, हामीहरू सबैले बेला बेला सुनिराखेकै होला. So what they say कि if you cannot afford twice, do not buy it. त्यो भन्नाको मतलब spontaneous buying लाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने खोजेको हो. लाइक एज यु नो होइन, हामीहरू सबैलाई थाहा छ होला यो कुरा. कहिले हामीहरू ग्रोसरी सपिङ जान्छौँ, लिस्टमा 10वटा कुरा हुन्छ, तर वी गो एन्ड बाई 20-30वटा कुरा ल्याएर आउँछ हामी. अनि अनलाइन सपिङ गर्न कति सजिलो छ. सो वी जस्ट क्लिक एन्ड बाई होइन. अनि त्यसले गर्दा चाहिँ एट द एन्ड हाम्रो फाइनेन्सलाई हर्ट गर्छ. सो keep track of that. Be mindful and hope you have a good day. Thank you. For more information, comment gardeners tala, or you can reach me out for new videos. Please subscribe. This is Trend Corner. See you next week.